आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 5 गते बुधबार इस्वी सम्मत 19 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। प्रधानमन्त्रीको शपथ विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, पार्टीभित्र अन्तर्विरोध सिर्जना हुने काम नगर्न एमाले कार्यदलको आग्रह, जसपामा समझदारीले राजनीतिमा नयाँ मोड, आर्थिक वर्षको बजेट ल्याउने तयारीमा सरकार, संक्रमणमा सामान्य कमी, खोप खरिदमा आलटाल, कोटा प्रणाली हटेपछि अक्सिजन आपूर्ति केही सहज, उपचार निशुल्क हुन सकेन, दाह संस्कार समेत सशुल्क, फेरि नयाँ भेरिएन्टको संक्रमण फेला लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्रमा छापिएको सबैका लागि हामी अभियान सुरु शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना भाइरसको दोस्रो भेरिएन्टको जोखिम नियन्त्रण र रोकथाम गर्न लागू गरिएको निषेधाज्ञाका कारण समस्यामा परेका व्यक्ति र परिवारलाई सहयोग गर्न टेक्वान्डोका अन्तर्राष्ट्रिय निर्णायक एवं पूर्व खेलाडी अशोक खड्काले आफ्नै नेतृत्वमा सबैका लागि हामी भन्ने अभियान सञ्चालन गर्नुभएको छ। व्यक्तिगत तथा देश विदेशमा रहेका मनकारी नेपालीहरूको सहायतामा आर्थिक सहयोग जुटाउँदै अभियान सञ्चालन गर्न सम्भव भएको खड्काले बताउनुभयो। यो अभियानमा धतुरे नामले चिनिने कलाकार सिपी पुडा सैनी लगायतको पनि संलग्नता रहेको छ। यही अभियान अन्तर्गत मंगलबार खड्काले गोकर्णेश्वर नगरपालिका 8 का फरक क्षमता अपाङ्गता भएका भीम भुजेलको परिवारलाई आर्थिक सहयोगका साथै खाद्यान्न राहत स्वरूप प्रदान गरी सहयोग गर्नुभयो। उहाँले भीमलाई 57,600 रुपैयाँ तथा 1 बोरा चामल, दाल, नुन, तेल र तरकारी प्रदान गर्नुभयो। भीमका भाइ पनि फरक क्षमता भएका हुन् भने 80 वर्षीय आमा पनि बिरामी हुनुहुन्छ। यसअघि खड्काले दोलखा घर भई हाल खसी बजार बाग बजारमा डेरा गरी बस्दै आएका दिल्ली बहादुर कार्कीलाई उपचारका लागि 25,000 नगद सहित खाद्यान्न उपलब्ध गराउनु भएको थियो। कार्की रुखबाट खसेर कम्मर मुनिको भाग चल्नै नसक्ने अवस्थामा हुनुहुन्छ। यसैगरी उहाँ अक्सिजन अभावका कारण कोरोना भाइरसको उपचारमा समस्या भोगिरहेका कसैलाई सिलिन्डर सहितको अक्सिजन त कसैलाई अक्सिजन भरेर दिने काममा पनि सक्रिय रहँदै आउनु भएको छ। हालसम्म यस पक्षमा 11 जनालाई सहयोग गरिसकेको उहाँले जानकारी दिनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। हिमालय टाइम्सले प्रधानमन्त्रीको शपथ विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले यस प्रकरणमा 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न नपर्ने ठहर गरेको हो। जबराको इजलासले दिएको आदेशमा भनिएको छ, निवेदकको माग बमोजिम आदेश किन जारी हुनुपर्ने हो, आदेश जारी हुन नपर्ने कानून बमोजिमको आधार कारण भए सो समेत साथै राखी यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु हिमालय टाइम्सले लेखेको छ। यता पार्टीभित्र अन्तर्विरोध सिर्जना हुने काम नगर्न एमाले कार्यदलको आग्रह शीर्षकमा हिमालय टाइम्सले नै खबर लेखेको छ। पार्टीभित्रको विवाद मिलाउने जिम्मेवारी पाएको नेकपा एमालेको कार्यदलको पहिलो बैठकले आफ्नो कार्यविधि, कार्यक्षेत्र र आचार संहिता बनाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको र बुधबार फेरि छलफल गरिने कार्यदल सदस्य भीम रावलले जानकारी दिनुभयो। कार्यविधि, कार्यक्षेत्र र आचार संहिता तत्काल निर्माण गरी कार्यान्वयन गर्ने भन्दै उहाँले पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउन, सद्भाव तथा एकता वृद्धि गर्न
आपसी अविश्वास, अन्तर्विरोध र सहयोगबाट रहन सम्पूर्ण पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय पनि भएको बताउनुभयो। बैठकले कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने सहमति गरेको छ। पार्टीमा देखिएका समस्या यथोचित रूपमा समाधान गर्दै पार्टी पंक्तिलाई एकताबद्ध रूपमा अगाडि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावका लागि आग्रह गरेको छ। रावलले भन्नुभयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना हुने काम नगर्न एमाले कार्यदलको आग्रह। कार्यविधि, कार्यक्षेत्र र आचार संहिता बनाउने निर्णय। हिमालय टाइम्समा यो खबर छापिएको हो। जसपामा समझदारीले राजनीतिमा नयाँ मोड शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। सरकारमा सहभागी नभई प्रतिपक्षमा बस्ने जनता समाजवादी पार्टी जसपाको आन्तरिक समझदारीले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः विश्वासको मत नपाउने र मुलुक निर्वाचनतिर जाने सम्भावना बढेको छ। प्रतिनिधि सभाबाट विश्वासको मत लिन प्रधानमन्त्री ओलीले पूर्व राजपाधारलाई सरकारमा सहभागी गराउने प्रयत्न गरिरहेका बेला जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति मार्फत प्रतिपक्षमा बस्ने जनाएका हुन्। जसपाको यो समझदारीले बहुमतको समर्थन लिएर सरकारको निरन्तरता दिन खोजेका प्रधानमन्त्री ओलीलाई झट्का लागेको छ। यसले ज्येष्ठ 15 भित्रै बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता अनुसार अघि बढ्न समेत प्रधानमन्त्री ओलीलाई चुनौती खडा गरेको छ। जसपामा ठाकुर र यादव बीच ओली नेतृत्वको सरकारमा सहभागी नहुने र आफ्नो पार्टीको नेतृत्व बाहेकको वैकल्पिक सरकारको पक्षमा पनि नलाग्ने समझदारी बनेको छ। प्रधानमन्त्री ओलीको पक्षमा लाग्ने कि वैकल्पिक सरकार बनाउने भन्नेमा ठाकुर र यादव पक्षबीच चर्किएको शक्ति संघर्ष पार्टी नै विभाजनको संखारमा पुगेको थियो। 2 दिनको अनौपचारिक संवाद जसपामा बनेको समझदारीले पार्टी एकता कायम राख्नुका साथै राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित बनाएको छ। प्रतिनिधि सभामा अहिलेको अङ्कगणितले जसपाको सिङ्गो समर्थन जतातिर हुन्छ। मुलुकको राजनीतिक परिदृश्य त्यतैतिर ढल्कने स्थिति छ। ठाकुर र यादवको समझदारीले भने ओली नेतृत्वको सरकारले निरन्तरता नपाउने र मुलुक मध्यावधि निर्वाचनतिरै धकेलिने सन्देश दिएको छ। आर्थिक वर्षको बजेट ल्याउने तयारीमा सरकार। हिमालय टाइम्सले खबर लेखेको छ, देश कोरोना महामारीसँग जुधिरहेका बेला आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारीमा सरकार जुटेको छ। स्वास्थ्य संरचना, उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीको अभाव लगायतसँग जनता जुधिरहेका बेला आउने बजेट कस्तो हुन्छ भन्ने सबैको चासो छ। संवैधानिक प्रावधान अनुसार जेठ 15 मा बजेट आउनुपर्ने हुन्छ, तर राजनीतिक खिचातानी र महामारीको संकटले बजेट कसरी आउँछ भन्ने चासो पनि सबैको छ। जेठ 15 को दिन संघीय सरकारको आर्थिक वर्ष 2078-79 को बजेट आउनेछ। यो वर्ष पनि बजेट भने महामारीको अर्थतन्त्रमा परेको प्रभावबारे विस्तृत अध्ययन र पूर्वानुमान बिना नै बन्ने देखिएको छ। अर्थ मन्त्रालयले बजेटको तयारी थाल्नु अघि अर्थतन्त्र सामान्य अवस्थामा रहे पनि अहिले कोरोना महामारीले गरेको क्षतिले अवस्था फरक बनाएको छ। अर्थ मन्त्रालयका अधिकारीहरूले अब आउने बजेट महामारी नियन्त्रण तथा यसको अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरणमै केन्द्रित हुने बताउँछन्। संक्रमणमा सामान्य कमी शीर्षकमा गोरखापत्रमा खबर छापिएको छ। कोरोना भाइरसको संक्रमणमा सामान्य कमी आएको छ। निषेधाज्ञाको 20 दिनपछि राजधानी उपत्यकामा पनि सामान्य कमी आउन थालेको छ। अघिल्लो दिनको तुलनामा मंगलबार 1044 जना भन्दा कम व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै सामान्य कमी आएको हो। अघिल्लो दिन नेपालमा कोरोना संक्रमितको संख्या 9247 रहेको थियो। मंगलबार त्यो संख्या घटेर 8203 भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालामा 20,286 जनाको पीसीआर र 693 जनाको एन्टिजेन परीक्षणको क्रममा थप 8,203 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 4,72,354 पुगेको छ। यसैगरी विगत 24 घण्टामा थप 196 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 5,411 पुगेको छ। देशमा सक्रिय संक्रमितको संख्या 1,14,052 पुगेको छ। खोप खरिदमा अल्टाल शीर्षकमा कान्तिपुर दैनिक खबर लेख्छ, पीसीआर गराएका मध्ये 43%लाई कोरोना र 37 जनाको ज्यान गएको दिन वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै खोप ल्याउने प्रक्रिया अघि बढिसकेको बताएका थिए। उनले भनेका थिए, मित्र राष्ट्रहरूबाट सहायताका रूपमा प्राप्त खोपका अतिरिक्त नेपाल सरकारले आफै खोप खरिद प्रक्रिया सुरु गरिसकेको छ। चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटो पर्याप्त खोप ल्याइसक्न नेपाल सरकार प्रयत्नशील छ। प्रधानमन्त्रीको यो भनाइले
खोप छिट्टै आइहाल्ने आशा जगाएको थियो, तर 15 दिनपछि बल्ल सरकारले खोप खरिद प्रक्रिया अघि बढाएको छ। औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि भारतको कोभिसिल्ड र कोभ्याक्सिन, रसियाको स्पुतनिक भी र चीनको सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिइसकेको छ। तिनीमध्ये कोभिसिल्ड, कोभ्याक्सिन र स्पुतनिक भी खरिदका लागि स्वास्थ्य सेवा विभागले मंगलबार सम्बन्धित कम्पनीलाई प्रस्ताव पठाएको छ। विभागका आपूर्ति महाशाखाका प्रमुख डाक्टर भीमसिंह तिङ्करीले चीनको भेरोसेल खोप उत्पादन गर्ने कम्पनीमा भने खरिदको प्रस्ताव गर्न ठेगाना नै पत्ता लाग्न बाँकी रहेको बताए। हामीले 20 लाख डोज खोप खरिद गर्न लागेका छौं, कहिले उपलब्ध गराउने भनेर तीन कम्पनीलाई पत्र लेखेका छौं, उनले भने। कोटा प्रणाली हटेपछि अक्सिजन आपूर्ति केही सहज शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। कैलालीको टिकापुर अस्पतालमा गत 27 र 28 वैशाखमा अक्सिजन अभावमा 12 जना संक्रमितको मृत्यु भयो। बिरामीको चाप अनुसार अक्सिजन उपलब्ध नहुँदा संक्रमितले ज्यान गुमाउनु परेको थियो। 29 वैशाखमै महेन्द्रनगर स्थित महाकाली अञ्चल अस्पतालमा पनि अक्सिजन सकिएर 5 जनाको मृत्यु भयो। अक्सिजन अभावकै कारण 29 वैशाखमा नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत 6 संक्रमितले ज्यान गुमाए। बिहान 8 बजेदेखि करिब आधा घण्टा अक्सिजन आपूर्ति बन्द हुँदा छटपटिँदै बिरामीको मृत्यु भएको हो। 29 वैशाखमा अक्सिजन अभावका कारण रूपन्देहीमा 9 जनाको मृत्यु भयो। बुटोल धाको कारखानामा रहेको कोरोना विशेष अस्पतालमा 5 र भैरहवाको भीम अस्पतालमा उपचाररत 4 जनाको मृत्यु भएको हो। भीम अस्पतालमा केही बेर अक्सिजन आपूर्ति बन्द भएको थियो। यस्तै 30 वैशाखको राति राष्ट्रिय ट्रमा सेन्टरमा अक्सिजन सकिएपछि बिरामी र कुरुवाको रुवाबासी मचियो। चिकित्सकहरू पनि भयभीत भए। सेन्टरका निमित्त निर्देशक डाक्टर सन्तोष पौडेल अक्सिजनको खोजीमा रातभर उद्योग घुमे तर पाएनन्। अन्ततः अक्सिजन अभावका कारण त्यो राति ट्रमा सेन्टर र वीर अस्पतालमा सौँद बिरामीले ज्यान गुमाए। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोटा प्रणाली तोक्दै अक्सिजन आपूर्ति भद्रगोल बनाएपछि कोरोना संक्रमणबाट गत साता मृत्यु भएका यी केही उदाहरण मात्रै हुन्। अक्सिजन अभावका कारण त्यो साता ठूलो संख्यामा संक्रमितले ज्यान गुमाए, तर स्वास्थ्य मन्त्रालयले पुनः जिम्मा लिएपछि अक्सिजन आपूर्ति केही सहज भएको छ। मन्त्रालयले कोटा प्रणाली पनि खारेज गरेको छ। फेरि नयाँ भेरिएन्ट डबल ट्रिपल म्युटेन्ट जोखिमपूर्ण। राजधानी दैनिकमा खबर छ, कोरोना संक्रमण दर बढ्दो क्रममा रहेका बेला नेपालमा 2 नयाँ भेरिएन्टको संक्रमण देखिएको छ। गत साता 35 नमुना संकलन गरेर जिन सिक्वेन्सिङ गर्दा 34 वटामा भारतीय डबल म्युटेन्ट भाइरस र एउटामा युके भेरिएन्ट भाइरस देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल परीक्षण गरिएका मध्ये 97% नयाँ प्रकारका 2 भेरिएन्ट फेला परेका हुन्। भारतमा भेटिएका डबल र ट्रिपल म्युटेन्ट कोरोना भाइरसको प्रकार नेपालमा पनि फैलिएको पाइएको छ। प्राप्त नतिजा अनुसार 97% अर्थात् 34 नमुनामा B1.617 र 3% अर्थात् एउटा नमुनामा बी पुष्टि भएको हो। यी दुवै भेरिएन्ट भारतमा पहिलो पटक भेटिएको थियो। नेपालमा यो परिवर्तित भाइरस सहित 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको छ। तर राजधानी दैनिकले नै अस्थायी अस्पताल बनाएर उपचार गर्नु शीर्षकमा अर्को खबर छापेको छ। सर्वोच्च अदालतले अस्पतालमा बेड अभाव भए अस्थायी व्यवस्था गरेरै कोरोना संक्रमितको उपचार गर्न सरकारको नाममा आदेश दिएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई विपक्षी बनाएर दायर गरेको रिटमा न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले आदेश गरेको हो। नेपालमा कोरोनाको दोस्रो लहरबाट स्वास्थ्य जस्तो संवेदनशील सेवाबाट नागरिक वञ्चित भइरहेको अवस्था मध्यनजर गर्दै अधिवक्ता पौडेलले रिट दायर गरेका थिए। रिटमा मंगलबार सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै अक्सिजन अभावका कारण नागरिकको मृत्यु भएको भन्ने देखिएको हुनाले आपूर्ति व्यवस्थापन गर्न भनेको छ। गत वर्ष कोभिडका नाममा 12 अर्ब खर्च गरेको सरकारले यसपालिको बजेटमा 6 अर्ब विनियोजन गरेको छ। 4 अर्ब रुपैयाँ कुनै पनि बेला खर्च गर्न सकिने भन्दै मन्त्री परिषदले सुनिश्चित गरेको छ। तर कोभिड उपचारमा विपन्न जनताको लाखौं सकिँदा मुखदर्शक बनेको सरकार दाह संस्कारमा दाउरा बापत 18 देखि 28 हजारसम्म रकम उठाउँदैछ। पूर्व मोरङदेखि पश्चिम सुर्खेतसम्म कैयौं जिल्लामा दाह संस्कारको कमी रकम तिर्न सर्वसाधारण बाध्य छन्। नयाँ पत्रिकामा खबर छ, उपचार निशुल्क हुन सकिन दाह संस्कार समेत सशुल्क शीर्षकमा। शताब्दीकै सबैभन्दा ठूलो महामारीबाट मानवता जोगाउन सम्बन्धित देशका सरकारको सहयोगका कारण औषधि उत्पादक कम्पनीले छोटो समयमै खोप उत्पादन तथा आपूर्तिमा चमत्कारिक सफलता प्राप्त गरेका छन्। तर यो सफलताको अत्याधिक फाइदा धनी देशले मात्र लिएका छन्। विश्वको कुल जनसङ्ख्याको 9% मानिस बसोबास गर्ने
29 विपन्न राष्ट्रले हालसम्म लगाइएको कुल खोपको 0.3% हिस्सा मात्रै पाएका छन्। खोप उत्पादकले उत्पादन क्षमता युद्ध स्तरमा बढाउँदा पनि अर्बौं डोजको माग ठेक्न सक्ने स्थिति छैन। हरेक महिना फाइजर, मोडर्ना र जोन्सन एन्ड जोन्सनले 50 करोड डोजको हाराहारीमा खोप निर्माण गरिरहेका छन्, तर विश्वको माग सम्बोधन गर्न यो उत्पादन पर्याप्त छैन। विश्वका 70% जनसङ्ख्यालाई खोप दिन 11 अर्ब डोज आवश्यक पर्छ। खोपको एकाधिकारले गरिब राष्ट्र मारमा शीर्षकमा नागरिक दैनिकमा यो खबर छापिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका मतदाताले मतदानमा सहभागी हुनु अघि पीसीआर परीक्षण गर्नुपर्ने भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका बीच यही बिहिबार हुन गइरहेको उपनिर्वाचनमा स्वास्थ्य सुरक्षा अनिवार्य गरेको आयोगले मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गर्नुअघि 72 घण्टा अवधिको पीसीआर परीक्षणको रिपोर्ट देखाएर मात्र प्रवेश गर्न अनिवार्य गरेको छ। कमलामाई नगरपालिकाको शव व्यवस्थापन स्थलमा कोरोना संक्रमितको शव व्यवस्थापनमा त्रुटि भएको पाइएको छ। उक्त स्थलमा सोमबार 2 संक्रमित महिलाको शव व्यवस्थापनमा लापरवाही भएको पाइएपछि स्थानीयले त्यहाँको अवस्थासहितको भिडियो सार्वजनिक गरेर स्थानीय प्रशासन, नेपाली सेना र कमलामाई नगरपालिकामाथि प्रश्न गरेका थिए। अक्सिजनको हाहाकार भइरहेको समयमा जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालले आफ्नै प्लान्टबाट बिरामीको बेडमै पाइप मार्फत अक्सिजनको व्यवस्था गरेको छ। प्रतिष्ठानले आफ्नै अक्सिजन प्लान्टबाट 60वटा बेडमा पाइप मार्फत अक्सिजन पुर्याएको दावी गरेको छ। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण ह्वात्तै बढेपछि अति आवश्यक बनेको अक्सिजन उत्पादनका लागि लगानी सहायतालाई नेपाल राष्ट्र बैंकले उच्च प्राथमिकतामा राखेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै अक्सिजन उत्पादन गर्न चाहने उद्योगी तथा व्यवसायलाई बैंकहरूले आधार दरमै ऋण उपलब्ध गराउने गरी व्यवस्था गरेको छ। कोरोनाको जोखिमबाट बच्न गरिएको निषेधाज्ञाका बेला रसो अवधि सकिएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कर्जा असुली र धितो लिलाम गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले मंगलबार सार्वजनिक मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत यस्तो व्यवस्था गरेको हो। कोरोना महामारीलाई केन्द्रित गर्दै नेपाल राष्ट्र बैंकले स्वास्थ्य संस्था, अस्पताल वा उद्योगलाई लिक्विड अक्सिजन प्लान्टका लागि विशेष पुनर्कर्जाको व्यवस्था गरेको छ। आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै यस्तो व्यवस्था गरेको हो। निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गमा कार्यरत केही कामदारमा कोरोना देखिएसँगै कार्यरत आधा कामदार साइट छाडेर घर फर्किएका छन्। सुरुङ मार्गमा कार्यरत ठेकेदार कम्पनीका प्रोजेक्ट म्यानेजर सहित 33 जना कामदारमा संक्रमण पुष्टि भएको छ। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन मातहत निर्माण हुने विद्युत प्रसारण आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेको छ। वन तथा वातावरण मन्त्रालयले यो परियोजना अन्तर्गत निर्माण हुने विद्युत प्रसारण आयोजना अन्तर्गतको प्रसारण लाइन र सबस्टेशन निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गरेको हो। अब शेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा नयाँ कीर्तिमान कायम भएको छ। आइतबारबाट बजार दैनिक नयाँ रेकर्ड बनाउन सफल भएको हो। नेप्से परिसूचक 34 अङ्कले बढेर 2793 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 4.64 अङ्कले बढेर 497 बिन्दुमा पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रेयेसुसले धनी राष्ट्र र मध्य एवं न्यून आय भएका मुलुकबीच कोभिड-19 विरुद्धको खोप वितरणमा व्यापक असमानता रहेको बताएका छन्। उनले भने पछिल्लो अवस्था हेर्दा विश्वमा खोप वितरणमा तीव्र विभेद छ। पेरिस पेस फोरममा सम्बोधन गर्दै महासचिव गेब्रेयेसुसले भने, मेरो विचारमा विश्व नै खोप विभेदको जोखिममा छ र यो रङ्गभेदी छ। तपाईलाई थाहै छ, उच्च आय भएका मुलुकको जनसङ्ख्या विश्व जनसङ्ख्याको करिब 25% छ, तर विश्वमा उत्पादित खोपको झण्डै 45% त्यही छ। न्यून र न्यून मध्यम आय भएका मुलुकमा विश्वको झण्डै आधा जनसङ्ख्या छ। अब खेल र खेलाडीका खबर। फिफा विश्वकप अन्तर्गत एसियाली छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले मंगलबार 23 सदस्यीय टोली घोषणा गरेका हुन्। बन्द प्रशिक्षणमा रहेका 32 खेलाडीबाट प्रशिक्षकले 23 सदस्यीय नेपाली टोली छनौट गरेका हुन्। राष्ट्रिय टोलीमा सुरज ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष घलान र मनिष डाँगी पहिलो पटक
परेका छन्। अब विचार र विश्लेषणको पालो। नयाँ पत्रिकामा छापिएको प्रणालीमाथिको हस्तक्षेप शीर्षकको सम्पादकीय लिएका छौं। सत्तारूढ दलका सांसद र मन्त्रीहरू स्वयं सरकारले व्यवस्था गरेका सामग्री लगेर आफ्नो निर्वाचन क्षेत्रका अस्पतालमा बाँड्ने, त्यसको तस्बिर खिचाएर सामाजिक सञ्जालमा हाल्ने गर्न थाले। यसले यस्तो सन्देश दिन खोजेको देखिन्छ कि हेर हाम्रो सरकार असफल र पङ्गु भइसक्यो, मन्त्रालय र संस्थाहरू सेवा प्रवाह गर्न असमर्थ भइसके, जसले सक्छ उसैले सामग्रीमाथि नियन्त्रण गर्छ र आफ्ना मतदातालाई सुरक्षित राख्छ। नसक्नेहरू यसै जीवन गुमाउन बाध्य हुनेछन्। बाँच्ने हो भने सबै सत्ता निकट जनप्रतिनिधिको पछि लाग। यसरी सिधै अनुदानमा आएका स्वास्थ्य सामग्री आफ्ना निर्वाचन क्षेत्रमा लगेर भोट खरिद गर्ने राजनीतिमा सत्तारूढ दलका नेता र पहुँचवाला अन्य नेताहरू लागेको देखिनु देशको प्रणाली पुरै भत्केको संकेत हो। परीक्षाको घडीमा हराएको नेतृत्व शीर्षकमा डाक्टर चन्द्र भण्डारीको लेख छापिएको छ नयाँ पत्रिकामा। इतिहासले सिकाएको पाठ र यथार्थ के हो भने ठुल्ठुला जनसहभागितामा आन्दोलन गरिन्छ र सफल बनाइन्छ। कैयन शहीदको शहादतको जगमा सफल भएका राजनीतिक उपलब्धि कोठा बैठक कचहरी हुँदै व्यक्तिमा पुग्छ, त्यसैलाई नेपालमा प्रजातन्त्र मानिन्छ। हाम्रो नेतृत्वले जहिले राजनीतिलाई प्राथमिकता दिइरह्यो, जनताको जीवधनलाई महत्त्व दिन आवश्यक नै ठानेन। हाम्रो राजनीति शास्त्रसित जोडिन सकेन। हाम्रो राजनीतिक नेतृत्व राजनीतिक परिभाषासित जोडिन सकेन। हाम्रो कर्मचारी तन्त्र आफ्नो दायित्व र इमानसित जोडिन सकेन। स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घसम्मको राजनीतिक नेतृत्व पनि राजनीतिक दाउपेचकै सेरोफेरोमा घुमिरहे, जसले गर्दा जनताका पीडा र समस्या ओझेलमा परिरहे। जनता सामान्य अक्सिजन र औषधि नपाएर मरिरहे। नेतृत्व राजनीतिक लडाइँमा जुधिरहे। यता नागरिक दैनिकमा निराश जनता, शिथिल संयन्त्र र महाप्रलय शीर्षकको विचार रमेशनाथ पाण्डेको विचार छापिएको छ। विपत्ति झेल्न शासकीय क्षमता चाहिन्छ। राज्य संयन्त्रहरू चुस्त हुनुपर्छ। उनीहरूबीच समन्वय चाहिन्छ। यस्तो सेप आफ्नो मान्छेमा होइन, योग्य मानिसमा मात्रै हुन्छ। प्रतिभाले जिम्मेवारी किनेर नियुक्त लिएको व्यक्तिले पदको हुर्मत लिन्छ भने सामान्य कुरा नेतृत्वलाई सम्झाउन कति पटक विपत्ति दोहोरिनुपर्छ। आत्मबलमा बेड छैन, अस्पतालमा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, मसानमा लास जलाउन लाममा बस्नुपर्ने बिजोग छ। कोही मर्ला र अस्पतालमा बेड पाइएला भनेर कुर्नुपर्ने अवस्था आयो भन्दै चागु नारायणका मेयरले गरेको बिलाप सरकार सुन्दैन। सम्पूर्ण जनता त्रस भएका छन्। नेपालीको अनुहारमा हाँसो हराइरहेको छ। मानिस मरिरहेको सुनेर त्रस्त, उपचार नपाएर छटपटाइरहेको दुर्दशा देखेर आत्मा नै रुन थाल्दा पनि सरकारले आम जनतालाई आफ्नो उपस्थिति महसुस गराउन सकिरहेको छैन।